हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाईँसम्म प्रस्तुत भएका छौँ। नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ। वावी कम्पनीले चाहिँ आफ्नो 13 प्रडक्टलाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। तपाईँले यी सम्पूर्ण प्रडक्टहरूलाई चाहिँ अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथ उनीहरूले चाहिँ 5%सम्मको डिस्काउन्ट पनि दिएका छन्। जुन प्रडक्टहरू रहेका छन्, स्मार्ट स्केल जसको प्राइस चाहिँ 8,490 रहेको छ, वावे सेल्फी स्टिक जसको प्राइस चाहिँ 1,490 रहेको छ, मोबाइल वाइफाई जसको प्राइस चाहिँ 7,500 रहेको छ, ब्यान्ड 3E जसको प्राइस चाहिँ 2,900 रहेको छ, ब्यान्ड 4 जसको प्राइस चाहिँ 4,400 रहेको छ, ब्यान्ड 4E जसको प्राइस चाहिँ 3,400 रहेको छ, टक ब्यान्ड B5 जसको प्राइस चाहिँ 22,500 रहेको छ, स्मार्ट वाच GT पनि रहेको छ जसको प्राइस चाहिँ 19,990 रहेको छ। भनेपछि GT2 प्राइस चाहिँ 29,990 रहेको छ, साउन्ड स्टोन स्पिकर जसको प्राइस चाहिँ 3,490 रहेको छ, स्पोर्ट ब्लुटुथ हेडफोन जसको प्राइस चाहिँ 4,990 रहेको छ, फ्रिलेन्स जसको प्राइस चाहिँ 9,900 रहेको छ। भनेपछि वावेको फ्री बर्ड 3 पनि रहेको छ जसको प्राइस चाहिँ 20,900 रहेको छ। वावेको यो 13 प्रडक्टहरूलाई तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथ उनीहरूले चाहिँ 5%को डिस्काउन्ट पनि दिएका छन्। क्यानन कम्पनीको 2 मोबाइलहरू पनि नेपालमा अलरेडी चाहिँ लन्च गरिसकेका छन्। जुन रहेका छन् क्यानन EOS 90D र EOS M6 Mark III। चाहिँ यी 2 क्यामराहरू चाहिँ अहिले तपाईँले सजिलो तरिकाले नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। यदि हामीले क्यानन 90D प्राइसको कुरा गर्यो भने यो क्यामेरालाई तपाईँले नेपाली मार्केटमा 2,14,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी यदि हामीले चाहिँ M6 कुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ तपाईँले नेपाली मार्केटमा 1,50,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। यी 2 क्यामराहरू चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ एभाइलेबल छन्। वावे Y9S पनि तपाईँले अहिले सजिलो तरिकाले नेपालमा अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ। जसमा चाहिँ पपअप क्यामरा रहेको छ। भनेपछि पछाडिपट्टि हामी चाहिँ 48 MP मेन क्यामरा देख्न सक्नेछौँ। 710F यसको प्रोसेसर रहेको छ भने 6 GB को ऱ्याम, 128 GB को स्टोरेज रहेको छ। यो मोबाइललाई उनीहरूले नेपाली मार्केटमा 32,900 रुपियाँमा लन्च गरिसकेका छन्। यदि तपाईँले चाहिँ वावे कम्पनीको मोबाइल पनि मनपर्छ भने तपाईँले यो मोबाइल पनि पर्चेस गर्न सक्नुहुन्छ। या त यसको टक्करमा चाहिँ यदि हामीले कुरा गर्ने हुन्छ रेडमीको रेडमी नोट 8 प्रो रहेको छ, स्यामसङ ग्यालेक्सी A50S पनि रहेको छ जुन चाहिँ सेम प्राइसमा आउँछ। यीभन्दा त्यो मोबाइलहरू चाहिँ एकदमै राम्रो छ। जुन चाहिँ मलाई पर्सनली कुरा गर्ने चाहिँ प्राइसको हिसाबले हेर्नु चाहिँ योभन्दा 32,000 रुपियाँमा चाहिँ हामीले चाहिँ रेडमी नोट 8 प्रोलाई चाहिँ पर्चेस गर्न सक्नेछौँ। तपाईँहरूलाई चाहिँ यसको बारे के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। वावे Y9Sको प्राइस चाहिँ 32,000 रुपियाँ चाहिँ के कस्तो लाग्छ। ओप्पो कम्पनीले आफ्नो ओप्पो F15 टिजरलाई आउट गरिसकेको छ भने यसको चाहिँ रिलिज डेट पनि अलरेडी आउट भइसकेको छ। एक्चुली चाहिँ यो मोबाइल चाहिँ उनीहरूले इन्डियामा लन्च गर्ने तयारी गरिरहेको छ। जुन चाहिँ January 16 चाहिँ उनीहरूले यो मोबाइललाई इन्डियन मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छन्। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ छिट्टै नै हामीले नेपाली मार्केटमा पनि देखिन सकिने सम्भावना रहेको छ। जसमा चाहिँ MediaTekको P70 प्रोसेसर रहेको छ भनेपछि 8 GB ऱ्याम, 128 GB उसको स्टोरेज रहेको छ। मेन क्यामरा चाहिँ 48 MP 4000mAh को ब्याट्री, 6.4 इन्चको अमोलेड डिस्प्ले र यसमा हामी चाहिँ भुक चार्जिङलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यसको प्राइसकै कुरा गर्यो भने चाहिँ नेपालमा चाहिँ यसको प्राइस चाहिँ 40-45K चाहिँ हुने सम्भावना रहेको छ। संसारकै पहिलो 108 MP क्यामरा जुन चाहिँ Mi Note 10 रहेको छ, यी चाहिँ अहिले चाहिँ मिडल इस्टमा चाहिँ अलरेडी नै उनीहरूले लन्च गरिसकेको छ भने हामी चाहिँ सायद छिटो नै यी मोबाइललाई पनि नेपाली मार्केटमा देख्न सक्नेछौँ। यदि हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हुन्छ, January 9 February चाहिँ मोबाइल चाहिँ इन्डियामा लन्च हुन तयारी गरिरहेको छ र मार्चभित्र चाहिँ हामी चाहिँ नेपालीमा देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ आएका छन्। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। यदि हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ नेपाली यसको प्राइसहरू पनि लिक भइसकेका छन्। जुन चाहिँ 8 GB ऱ्याम, 128 GB स्टोरेजवाला चाहिँ नेपालमा चाहिँ 52,999 पर्ने सम्भावना रहेको छ भनेपछि 12 GB ऱ्यामवाला मोबाइललाई चाहिँ नेपालमा चाहिँ 72,999 लिएर चाहिँ
70,000 रुपिसको बिच्न पर्ने चाहिँ सम्भावना रहेको छ। डेफिनेटली यसका प्राइसहरू सबै सम्पूर्ण प्राइस चाहिँ लिक्स रुमरको मात्र हो, तर चाहिँ नेपालमा चाहिँ इमोबाइल पनि आउन सकिन्छ भनेर चाहिँ एउटा लिक्स रुमर चाहिँ बाहिर आइसकेका छन्। हामी चाहिँ फेबमा या मार्चमा चाहिँ इमोबाइललाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। के थाहा हामी चाहिँ छिटो पनि देख्न सक्छौँ, जस्तै रेडमी नोट 8 चाहिँ एकदमै छिटो चाहिँ नेपालमा लन्च भएको छ भने सायद हामी चाहिँ फेब्रुअरी महिनामा या नभए एन्ड अफ जनवरी पनि देख्न सकिने सम्भावना रहेको छ। अहिले पहिले चाहिँ यो चाहिँ इन्डियामा लन्च हुन्छ र त्यसपछि नेपालमा लन्च हुने कुराहरू चाहिँ आउट भएका छन्। र तपाईँलाई यसको प्राइसको बारेमा के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। रियलमी कम्पनीले एउटा पोस्टरलाई चाहिँ आउट गरेका छन् जसमा चाहिँ हामीले क्लियरली हेर्न सक्छौँ, उसमा चाहिँ वाई मात्र गरेका छन्। सो यहाँ चाहिँ दुईवटा रुमर्सहरू आएको छ, सायद चाहिँ हामीले चाहिँ वाई सिरिजको चाहिँ नयाँ मोबाइलहरू चाहिँ 2020 देख्न सक्नेछौँ जस्तो लागिरहेको छ। मलाई चाहिँ के लागिरहेको छ, सायद चाहिँ रियलमी X50 जुन आएको थियो त्यो चाहिँ युथको एडिसनको चाहिँ मोबाइल पनि त्यहाँ लिएर आउँछन् कि भन्ने चाहिँ कुराहरू चाहिँ मलाई लागिरहेको छ। एक्ज्याक्टली चाहिँ के कस्तो हुन्छ त्यसको बारे चाहिँ हामीसँग कुनै अपडेट छैन, तर एकदमै कन्फ्युज छ क्या जुन त्यो पोस्टरलाई हेर्दाखेरि चाहिँ सायद हामीलाई लाग्छ सायद वाई सिरिज पनि आउन सक्ने सम्भावना रहेको छ। यसको साथसाथ चाहिँ अब X50 चाहिँ युथ एडिसनको मोबाइल पनि सायद आउनुहुन्छ होला जस्तो लागिरहेको छ। तपाईँहरूलाई यसको बारे के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। संसारकै पहिलो 5 क्यामेरा भएको मोबाइल फोन तपाईँलाई थाहा छ जुन रहेको थियो नोकियाको Nokia 9 प्योर भ्यू चाहिँ आएको छ। पेन्टा क्यामेरा रहेको थियो भनेपछि खासै त्यति बेला तपाईँलाई चलेन, भए पनि त्यो पहिलो क्यामेरा चाहिँ त्यसले नै लिएर आएको थियो र त्यसले चाहिँ अहिले चाहिँ आफ्नो चाहिँ त्यसको भनौँ अब के भने त्यसलाई चाहिँ अपग्रेड गरेको भर्जन भनौँ या चाहिँ उसले चाहिँ अर्कै एउटा मोबाइल लिएर आउनु तयारी गरिरहेको छ जुन चाहिँ 9.2 नम्बर लिएर आउनु तयारी गरिरहेको छ, जसमा चाहिँ हामीले चाहिँ Snapdragon 865 प्रोसेसर देख्न सकिन्छ भन्ने चाहिँ यी कुराहरू चाहिँ बाहिर आएका छन्। डेफिनेटली हामीले केही महिना बसेर केही दिनपछि चाहिँ यसका सम्पूर्ण डिटेलहरू चाहिँ पाउने नै छ। र अहिले चाहिँ यसको चाहिँ नोकियाले चाहिँ 9.2 मोबाइल लिएर आउनु तयारी गरिरहेको छ। Snapdragon 665 प्रोसेसर अनुसार चाहिँ सायद 12 GB ऱ्याम हुन्छ भन्ने कुरा आएको छ। क्यामेराको बारे कुनै पनि कुराहरू खुलासा छैन, तर जहाँसम्म लाग्छ 5 or 6 क्यामेरा चाहिँ लिएर आउने तयारी गरिरहेको छ। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी M30Sको प्राइसलाई पनि रिड्युस गरेको छ। हुन त सामसुङ कम्पनीले आफ्नो 10 नयाँ मोबाइलहरूको प्राइसलाई रिड्युस गरिसकेको थियो भने चाहिँ अहिले चाहिँ उसले चाहिँ M30Sको पनि प्राइसलाई रिड्युस गरेको छ, जसको बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया हाम्रो च्यानलमा गएर तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ म डिस्क्रिप्सनमा तपाईँलाई लिङ्क दिनेछु। तपाईँले चाहिँ सामसुङले आफ्नो कुन कुन मोबाइलहरूको प्राइसलाई रिड्युस गर्यो र यसको प्राइसहरू चाहिँ के कसरी सम्पूर्ण डिटेलहरू चाहिँ थाहा पाउन सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै होला, आशा तपाईँहरूलाई आजको भिडियो मन परेर भिडियो सम्बन्धी पनि सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजीसम्म दैनिक अपडेट सब्सक्राइब गरेर साथ बेल आइकनलाई क्लिक गरेर नभुल्नु होला। तपाईँसम्मकोलाई बाई बाई, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।